श्री परमात्मने नमः। गणेश्वरस्तं गिरिजाशिवस्तं राधेश्वरस्तं च दिवस्पतिस्तं स्वस्थानि माता प्रणमामि भक्त्या दयाद्रदृष्ट्या सततं समीक्ष्य माम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यः नमः शिवेभ्यः शिवपादुकाभ्यः गोरक्षमत्स्येन्द्रपशुपतेभ्यो नमो नमः सद्गुरुपादुकाभ्यः। श्रीमते सर्ववेद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। प्रिय स्टूडेंट्स, सादर नमन बंदन कार्यक्रम श्री स्वस्थानी साधनामा कार्यक्रम स्वस्थानी साधना लिएर हामी उपस्थित भइसकेका छौं। प्राविधिक मित्र सुषमा सँगै म तपाईहरुकै पण्डित माइला भूपेन्द्र अर्थात भागवत सर। हाम्रा आद्याचार्य गुरुजनहरूलाई सादर नमन गर्दै सबै देवी देवताहरू, स्थानीय देवी देवताहरू सबैलाई नमन वन्दन गर्दै आजको हामी स्वस्थानी साधना कार्यक्रम आरम्भ गर्न गइरहेका छौं। स्वस्थानी माता कस्ती हुनुहुन्छ भने अष्टदल कमलको बीचमा बस्नु भएको छ। यस्ती स्वस्थानी माताको हामी अर्चना वन्दना उपासना गरिरहेका छौं। अष्टांशु च दलेष्वेश मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्दश्च अर्धश्च भवमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालंकारभूषिता सुवर्णबद्धिका साभा स्वस्थानी परमेश्वरी। स्वस्थानी माता कस्ती हुनुहुन्छ भने, हे स्वस्थानी माता, हजुर अष्टदल पद्मका बीचमा बस्नु भएको छ। अष्टदलका 8 वटा कोणहरूमा क्रमशः ब्राह्मी स्वरूप, माहेश्वरी स्वरूप, कौमारी स्वरूप, वैष्णवी स्वरूप, बाराही स्वरूप, इंद्राणी स्वरूप, चामुण्डा स्वरूप र महालक्ष्मी स्वरूप की अष्टमातृका हुनुहुन्छ। उहाँहरूको बीचमा श्री स्वस्थानी माता बस्नु भएको छ। उहाँको 4 हात छन्। खड्ग, त्रिशूल, वर, नीलोत्पल हातमा रहेको छ। पीत वर्ण छ अनि सबै प्रकारका अलंकारहरूबाट सुसज्जित हुनुहुन्छ। यस्तै श्री स्वस्थानी माताले दयालु भई हामी सबैको कल्याण गर्नुहोस्। हामी सादर नमन वन्दन गर्दछौं श्री स्वस्थानी मातालाई। स्वस्थानी देवी जगदीश्वरी हुनुहुन्छ। हामीले भनिरहेका पनि छौं, जुन गण्डकी शालग्राम गाथामा उल्लेख गरिएको पनि छ कि स्वस्थानी माता अत्यन्त फलदाता हुनुहुन्छ, तत्काल फलदाता हुनुहुन्छ र स्थानीय देवी देवताहरूमा अग्रणी हुनुहुन्छ। र हामीले जुन स्वरूपमा अर्चना वन्दना गरे पनि परमात्माको स्वरूप उही नै हो। भगवानले भन्नुभएको छ, एकोहम बहुश्याम, म एउटै छु तर मेरा स्वरूपहरू भिन्न भिन्न छन्। जुन स्वरूपको अर्चना वन्दना जुन समयमा गर्नुपर्दछ त्यो समयमा तिनै देवी देवताको अर्चना वन्दना गर्ने हाम्रो पूर्वीय दर्शन रहेको छ। यही दर्शन अनुसार यति बेला माघ महात्म्यको स्वस्थानी व्रत कथा चलिरहेको छ।
तीर्थस्थलमा बस्ने अनि भगवतीको आराधना गर्ने यो प्राचीन हाम्रो परम्परा हो। यही परम्परालाई हामीले यति बेला पनि श्रवण गर्दैछौँ माघ महात्म्य अन्तर्गत। आउनुहोस् स्वस्थानी व्रत कथा आरम्भ गर्नु पूर्व हामीले प्रार्थना गरौँ। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यस्तवैर्वेदैर्साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाम् ध्यानाम्बस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाताजिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिदतेसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। यसरी स्वस्थानी जगदीश्वरीलाई मन्त्र पुष्पाञ्जलि अर्पण गरिसकेपछि आउनुहोस् आजको कथा प्रसङ्गमा प्रवेश गरौँ। हामी प्रविधिमा सुषमा सखी र म उपस्थित भइसकेका छौँ 10औं अध्यायको कथा प्रसङ्ग लिएर। अथ 10मोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। फेरि राजगृहमा गई कुहिनो पतन भयो। राजगृह पीठ राजराजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा वायु आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिनुभयो। त्यहाँबाट महापन्थमा पुगेपछि देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा विश्वावसुगणहरू आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कोलापुरमा पुगेपछि उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी शमशान रक्षणेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा गरुड आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिनुभयो। फेरि एकापुरमा पुगेपछि दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपासा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा पत्थरहरू अर्थात् ढुङ्गाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिनुभयो। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सक्ने वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुगेपछि कलेजो पतन भयो अनि जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आएर श्रद्धा भक्तिपूर्वक तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्ने होस् भन्ने वरदान दिनुभयो। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललल जिह्वा योगिनी
झङ्केश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा गएर हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सक्नु भन्ने वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुगेपछि दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी अनि चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फलदाता हुन समर्थ भए भन्ने वरदान दिनुभयो। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा मातृका गणहरू आएर तपस्या गर्दा भए ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिनुभयो। अनि त्यसपछि फेरि हस्तिनापुर पुगेपछि दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस वीर भूमिमा सुदर्शन चक्र आएर तपस्या गर्दा ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिनुभयो। फेरि उड्डयनमा पुग्दा शिर पतन भयो। उड्डयन पीठ विकलादेवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा हनुमानजी आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर श्रीरामको सेवक बनेर लङ्का जलन गराउन सके भन्ने वरदान दिनुभयो। अनि प्रयागराजमा पुगेपछि फोक्सो पतन भयो। प्रयागपीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा दक्ष 10 अवतारहरू गएर तपस्या गर्दा भए ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कलियुगमा दुष्ट दैत्यहरूको संहार गर्न सके भनेर वरदान दिनुभयो। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झन्केश्वरी देवी झङ्कारी योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा विश्वकर्माले आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलिरहोस् भनेर वरदान दिनुभयो। अनि मायापुरी अहिलेको हरिद्वार मा पुगेपछि फियो पतन भयो। मायापुर पीठ महादेवी चञ्चला योगिनी तपसेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गर्दा भए ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिनुभयो। अनि मल्लगिरीमा पुगेपछि देब्रे कुहिनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। यस घोर वनमा गई भूत प्रेत पिशाच आदिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भनेर वरदान दिनुभयो। अनि शेरपुरमा गएपछि तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्रा योगिनी योगेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। जहाँ जहाँ शिवजी घुम्दै हुनुहुन्छ त्यहाँ त्यहाँ एक एक पीठ को उत्पत्ति हुँदै गइरहेको छ। अनि त्यसपछि सत्य भूमिमा पुगेपछि सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर त्यहाँ सत्यमा रहन सक्नु भन्ने वरदान दिनुभयो। त्यसपछि हर्षगिरीमा पुगेपछि आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मधनसेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भनेर कलिलाई वरदान दिनुभयो। अनि नीलगिरीमा पुगेपछि मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गएर सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिनुभयो। अनि यसपछि मेरुगिरीमा पुग्दा साथ
सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाला योगिनी जुवा पतेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिनुभयो। अनि महेन्द्राचलमा पुगेपछि तिग्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सुरम्य भूमिमा गएर भक्तिपूर्वक लक्ष्मीले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीको दिनमा सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिनुभयो। फेरि बानरपुरमा पुगेपछि तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा कमल आदि पुष्पहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होस् भन्ने वरदान दिनुभयो। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान अर्थात् गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माहरूको बोलीमा तिम्रो वास होस् भनेर वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा पुगेपछि बायाँ करङ पतन भयो। अनि महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा अणिमा आदि गरिएका अष्टसिद्धिहरू आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको कहिल्यै पनि नाश हुने छैन भनेर वरदान दिनुभयो। फेरि उमेशपुरमा पुग्नासाथ कड्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुरेश्वरी देवी त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शीतल भूमिमा गई मेघ बादल आदिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिनुभयो। यसरी छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्गहरू पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गएर काल आदि अष्टभैरवहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृकागणको अधिपति हुन सके भन्ने वरदान दिनुभयो। कुमारजी आज्ञा गर्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ एउटा एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड रहेको छ। मैले हजुरलाई संक्षेपमा केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये कुनै एउटा पीठको मात्र जसले श्रद्धा भक्तिपूर्वक दर्शन गर्दछ, भगवतीको सेवा आराधना गर्दछ भने उसका सबै प्रकारका मनोरथहरू मनोकामनाहरू पूर्ण हुनेछन्। यसमा सन्देह नमान्नु भनेर कुमारजीले अगस्त्य मुनिलाई भन्नुभएको कथा प्रसङ्ग यहाँहरूको लागि आज हामीले श्रवण गरायौँ। इति श्री स्कन्दपुराणे केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वरी व्रतकथायां सतीदेवी अंगपतन स्थाने विभिन्न पीठोत्पत्ति वर्णनम नाम 10मोऽध्यायः। श्री स्वस्थानी माता को जय। आउनुहोस् अब मन्त्र पुष्पाञ्जली लिउँ र आजको अनुष्ठान आजको स्वस्थानी साधना कार्यक्रमबाट बिदा हुनुपर्दछ। ओम उपनयतु मङ्गलम् सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सदं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चतुर्द्वार कथा प्रसंग या कुंजन्दुत्सारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना
या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृतिर्स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामः। आउनुहोस् हामी सबैले स्वस्थानी मातालाई मन्त्र पुष्पाञ्जलि समर्पण गरौँ। आजको स्वस्थानी साधना कार्यक्रमबाट प्राविधिक सखी सुषमा सखी सँगै म तपाईहरुकै पण्डित माइला भूपेन्द्र अर्थात् भगवत शरण गण्डर्सी बिदा हुन चाहन्छौँ। निरोगी सबै हुन् सुखिया, सबै बेस देखुन् नहुन् कोही दुखिया। ओम शान्ति शान्ति।